नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदिक्षा शाह। मनसुनजन्य जोखिमको अवस्था विश्लेषण तथा प्रभाव आंकलन गर्दै सरकारले हरेक वर्ष मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना बनाउँछ, तर विपद न्यूनीकरणमा उल्लेख्य सुधार भएको भने देखिन्न। प्रकृति मैत्री मानवीय क्रियाकलाप नहुँदा विपदको जोखिम छन् बढेर गएको छ। पहाडी क्षेत्रमा विज्ञको परामर्श र अध्ययन बिना डोजर चलाउने प्रवृत्ति बढेको छ। सडक निर्माणमा नाममा आफू खुसी पहाड फोर्ने र खोलाबाट ढुङ्गा गिट्टी र बालुवा खननका कामहरू जथाभावी भइरहेका छन्। विभिन्न अध्ययनले बाढी पहिरोको जोखिम क्षेत्र पहिचान गरेका छन्। त्यस्ता ठाउँका बासिन्दालाई जति सक्दो छिटो सुरक्षित ठाउँमा सार्नुपर्ने देखिएको छ। तराईका कतिपय सीमावर्ती क्षेत्रमा बनाएका बाँध र सडकका कारण डुबानको समस्या छ। आजको समाचारमा लुम्बिनी प्रदेशका सहर र सडकमा बढेको छाडा चौपायाको चुनौती सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशका ठूला सहर र राजमार्ग छेउछाउमा छाडा चौपायाको बेगबेगी नियन्त्रणको प्रयास गरे पनि दीर्घकालीन समाधान हुन सकेन। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना निर्माणको काम सुरु, योजनामा समावेश गर्ने विषयका बारेमा प्रदेशका मन्त्रालयसँग सुझाव सङ्कलन। कर्णाली प्रदेशका विभिन्न जिल्लाको हवाई उडान पटक पटक प्रभावित, मौसमका कारण 2 दिनदेखि उडान बन्द हुँदा यात्रुहरू अलपत्र। अफगानिस्तानमा तालिबानले सत्ता हत्याएको 2 वर्ष पुरा, गरिबी महिलाका लागि अनुदान नीति र कूटनीतिक सम्बन्ध विच्छेद बढ्दै। र एन्फाको साधारण सभा विधान सम्मत गरिदिन राष्ट्रिय खेलकुद परिषदलाई फुटबल क्लबहरूको माग, बकोता भुक्तानीको विषय टुङ्ग्याउन आग्रह। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशका ठूला सहर र राजमार्ग छेउछाउमा छाडा चौपायाको बेगबेगी बढ्न थालेको छ। प्रदेशका सहरहरू नेपालगञ्ज, कोहलपुर, तुलसीपुर उपमहानगर, तौलिहवा, बुटवल उपमहानगरपालिका, भैरहवा, परासी बजारमा छाडा चौपाया नियन्त्रणमा सकस भइरहेको हो। राजमार्गमा छाडा चौपायाका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। बुटवल उपमहानगरको सडक, पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्गमा सडकमै लाम लागेका छाडा चौपायाहरू सवारी साधन अवरुद्ध हुने गरी बस्ने गरेका छन्। बुटवलका सडकमा छाडा चौपाया नियन्त्रणमा स्थानीय सरकार उदासीन भएको भन्दै धेरैले सामाजिक सञ्जालबाट आक्रोश पोख्ने गरेका छन्। लुम्बिनी प्रदेशको ठूलो सहर नेपालगञ्जमा पनि छाडा चौपायाको समस्या विकराल रहेको छ। अन्यत्रका सडकमा छाडा गाई गोरुले दुःख दिने गरे पनि यहाँ गाई गोरुका अतिरिक्त गधा घोडा समेत सडकमै देखिन्छन्। उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टले छाडा चौपाया नियन्त्रणको प्रयास गरे पनि दीर्घकालीन रूपमा समाधान गर्न नसकिएको बताउनु भएको छ। सवारी दुर्घटनाका कारणले पछिल्लो 3 वर्षमा लुम्बिनी प्रदेशमा 89 चौपायाको मृत्यु भएको छ भने 32 घाइते भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। सहर बजारमा देखिने छाडा पशु चौपायाका कारण धेरैजसो स्थानीय तहलाई समस्या भएको छ। ट्राफिक व्यवस्थापनदेखि बाली, नाली र घर सुरक्षामा प्रभाव पारेको छ। त्यसैले छाडा पशु नियन्त्रण र व्यवस्थापनका लागि के गर्नु पर्ला भनेर आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। योले गर्दा यहाँ कति एक्सिडेन्ट हुन्छ। अहिले हेर्नु इन्डियातिर पनि यस्तै भइरहेछ, यहाँ पनि यस्तै भइरहेछ त्यो बाटोमा यो गाई घोडाले गर्दा। अब यसलाई नियन्त्रण गर्ने जिम्मेवारी नगरपालिकाको र सरकारको हो। नगरपालिकाले यसलाई पुरै गरेर या त जङ्गलमा पठाइदियो या त यहाँ गौशालामा पठाइदियो। छाडा गाई बस्तुलाई अब कसरी नियन्त्रण गर्ने भन्दाखेरि हाम्रा किसानहरूले पालेकालाई छोड्न दिन भएन। तिनीहरू चाहिँ अब कठिन तरिकाले कारबाही हुन पर्यो र अब यो छाडा छोड्ने आफ्नो चाहिँ अब सरकारले चाहिँ एउटा व्यवस्था के गर्नु पर्यो भने पन्जी हाउस हुन्छ, कस्तो किसिमले व्यवस्थित गर्न सक्छ त्यो किसिमले व्यवस्थित गरेर राखेपछि त्यसलाई फेरि छोड्न भएन। चौपायाले गर्दा विभिन्न किसिमको दुर्घटनाहरू भइरहेको छ। अब यो नियन्त्रण त नगरपालिकाले गर्नुपर्ने हो, तर यो अहिलेको चाहिँ नगरपालिकाको कार्यकारी लाचार हुनाले गर्दा यस्तो घटनाहरू बढिरहेको छ दिन प्रतिदिन।
यति मात्रै होइन, सुर्खेत रोडमा त्यति राम्रो सडक बनिरहेको छ, जहाँ जाऊ 2 पाङ्ग्रे सावारी साधन चलाउनै सकिँदैन, खाल्टै खाल्टा छ यातायातहरू। खाडा चौपाया नियन्त्रणको लागि अहिलेलाई हामीले त्यसलाई व्यवस्थापन नै गर्नुपर्छ। त्यसरी नत्र त हुँदैन, व्यवस्थापन नगरी हुँदैन। इन्डियाबाट धेरै आउँछन् नेपालमा, अनि कृषकहरूले कोही पालेर छोड्छन्, ती पालेर छोड्नेहरूलाई कारवाही गर्नु पऱ्यो। जस्तो खच्चडहरू भयो, खच्चडहरू दिनभरि इट्टा बोकाउँछन्, बेलुकी ल्याएर बजारमा छोड्छन्, यिनीहरूलाई पनि कन्ट्रोल गर्न सक्यो भने अलिकति कन्ट्रोल हुन्छ। र गाईलाई कन्ट्रोल गर्न अलिक गाह्रै छ, गाई चाहिँ गाह्रै छ। छाडाइने चौपायाहरूले नगरको पनि सौन्दर्य हराएर दुर्घटना पनि भइरहेको छ। गाडी मोटरबाट हिँड्ने मान्छेहरूलाई पनि दुर्घटना भइरहेछ। यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो नगरपालिकामा। अब के यसको लागि चाहिँ धेरै यसमा ध्यान दिनुपर्ने हुन्छ। चलिरहेको छ, त्यसलाई चाहिँ एकदम जिम्मेदारीले गर्नुपर्छ। खच्चडहरू छोड्नु भएन, जो छोडिरहेको छ त्यसको माथि कारवाही गर्नु पर्यो। स्याउले बारिने रातामे हुन थालेपछि जुम्ला र मुगुका अधिकांश किसान स्याउ टिप्ने तयारी गर्न थालेका छन्। स्याउ पाक्न थालेपछि खान र किन्नको लागि आन्तरिक पर्यटक बगैँचामा पुग्ने गरेका छन्। जिल्ला कृषि विकास कार्यालय जुम्लामा पछिल्लो 3 वर्षमा 458 मेट्रिक टन स्याउ उत्पादन भएको छ, जसमध्ये 380 मेट्रिक टन स्याउ जिल्ला बाहिर गएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। कार्यालयका अनुसार यो वर्ष 4250 हेक्टरमा स्याउ लगाइएको छ, तर किराको प्रकोप र वर्षाका कारण जिल्लामा वर्षेनी स्याउको उत्पादन भने कम हुँदै गएको छ। राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजनाको तयारी गरिरहेको बेला लुम्बिनी प्रदेश सरकारले पनि आफ्नो दोस्रो आवधिक योजना निर्माण सुरु गरेको छ। योजनामा समावेश गर्ने विषयमा मन्त्रालयसँग सुझाव लिएको छ। दिगो आर्थिक वृद्धि, रोजगारी सिर्जना, पर्यटन विकास लगायतका विषयलाई प्राथमिकतामा राखेर दोस्रो आवधिक योजना निर्माणको प्रयास थालेको लुम्बिनी प्रदेश योजना आयोगले त्यसमा समावेश गर्नुपर्ने विषयमा राष्ट्रिय योजना आयोगका सदस्यको उपस्थितिमा लमैमा छलफल गरेको छ। छलफलका सहभागीहरूले सेवा प्राप्तिमा नागरिकको लगानी घटाउने गरी योजना निर्माण हुनुपर्ने बताएका छन्। सेवा प्राप्त गर्ने लाग्ने आफ्नो लगानी घटे नागरिकले प्रादेशिक संरचनाको आवश्यकता महसुस गर्ने र संघीयता दिगो हुने सहभागीहरूको भनाइ छ। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले राष्ट्रिय योजना आयोगले प्रदेशको आवश्यकता बुझेर प्रदेश योजना आयोगसँगको समन्वयमा योजना बनाउने र ती योजनामा बजेट छुट्याउन सक्नुपर्ने बताउनुभयो। योजना आयोगको र अहिले प्रदेशको ग्याप कहाँ छ भने कोही तथै छैन। तपाईँले हेर्नुहुन्छ, तपाईँले दिन के सक्नुहुन्न, दिन सक्नु पर्यो नि त। तपाईँले यो नीति ल्याइसकेपछि प्रदेशलाई मैले तपाईँले यो गर्नुहोस्, मेरो सपोर्ट, हाम्रो सपोर्ट अर्थमा हामी बसेर यो गर्छौँ भनेर तपाईँहरूबाट अर्थकै कोर्डिनेसन छैन। राष्ट्रिय योजना आयोगका सदस्य रमेश पौडेलले प्रदेशको अवस्था बदल्ने पूर्वाधार र कृषिलाई मझौला उद्योग हुँदै पर्यटनसँग जोड्ने योजनालाई प्रदेशले प्राथमिकता दिनुपर्ने बताउनुभयो। प्रदेशको नयाँ बन्ने आवधिक योजना, राजनैतिक दलहरूको घोषणापत्र, प्रदेशका ऐन नियम, पहिलो आवधिक योजनाका बाँकी लक्ष्य पूरा गर्ने लगायतका विषयलाई आधार मानेर निर्माण हुने प्रदेश योजना आयोगले जनाएको छ। कुन विषयलाई कसरी प्राथमिकता दिने भन्ने विषय स्थानीय तहहरूसँगको छलफलपछि तय हुने प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो। खास गरी हामीलाई यो योजना कसरी अगाडि बढाउने भन्ने कुरामा अहिले नीतिगत रूपमा सुझावहरू प्राप्त भएका छन्। जस्तो हामीले यो जनसङ्ख्याको कुरालाई ध्यान दिने, त्यसपछि भौगोलिक कुराहरूलाई ध्यान दिने र हामीले सेक्टरल प्लानहरूलाई ध्यान दिने भन्ने कुराहरू सुझाव प्राप्त भएको छ। कार्यक्रमका सहभागीहरूले राष्ट्रिय योजना आयोग र प्रदेश योजना आयोग बीच समन्वयको संरचना आवश्यक पर्नेमा पनि जोड दिएका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लुम्बिनी प्रदेश राजधानी घोषणा हुनुअघि रोक्का गरिएको जग्गा फुकुवा नभएपछि दोस्रो चरणको आन्दोलनको घोषणा गरिएको छ। जग्गा फुकुवा सङ्घर्ष समितिका संयोजक तथा राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरज खड्काको संयोजकत्वमा बसेको बैठकले चरणबद्ध रूपमा आन्दोलन गर्ने घोषणा गरेको हो। जग्गा रोक्का हुँदा जनजीवन प्रभावित भएको भन्दै फुकुवाको माग हुँदै आएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, निवर्तमान अध्यक्ष नुमानन्द सुवेदी, विभिन्न राजनीतिक दलका
प्रतिनिधि, जनप्रतिनिधि तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिका साथै स्थानीय व्यवसायको बृहत भेला मार्फत आन्दोलनको कार्यक्रम सार्वजनिक गरिएको छ। 3 स्थानीय तहभित्र पर्ने 14वटा वडाको करिब 10,000 बिघा जग्गा रोका भएको छ। यसअघि लुम्बिनी प्रदेश सरकारले भदौ 5 गते जग्गा फुकुवा गर्ने आश्वासन दिएको थियो, तर 5 गतेसम्म पनि जग्गा फुकुवा नभएपछि सङ्घर्ष समितिले आन्दोलनको घोषणा गरेको सङ्घर्ष समितिका संयोजक सुरज खड्काले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णालीमा 2 दिनदेखि हवाई उडान प्रभावित भएको छ। लगातार वर्षाका कारण हवाई उडान सेवा प्रभावित भएको हो। डोल्पाको जुफल विमानस्थल, हुम्लाको सिमकोट र मुगुको ताल्जा विमानस्थलमा हवाई उडान हुन सकेको छैन। हवाई उडान प्रभावित भएपछि नेपालगञ्ज विमानस्थलमा बस्नु परेको ठुलीभेरी नगरपालिकाका डोल्पाका इन्जिनियर राजेन्द्र ठकुलाले बताउनुभयो। उहाँले 2 दिनदेखि जहाज कुर्दा पनि मौसममा सुधार नआउँदा डोल्पा जान नपाएको बताउनु भएको छ। स्थलमार्गबाट जान पनि समस्या भएको यात्रुहरूले बताएका छन्। सडक यातायात भरपर्दो नहुँदा हवाई उडान सेवा लिनुपर्ने बाध्यता छ। डोल्पामा सडक पुगे पनि वर्षायाममा सहज तरिकाले यात्रा गर्न अझै समस्या छ। खोलामा पानीको सतह बढेका कारण यात्रामा चुनौती हुँदै आएको हो। हुम्ला सडक सञ्जालसँग जोडिन पनि सकेको छैन। कपिलवस्तुमा नदीले वर्षेनी कटान गर्दा विभिन्न पालिका जोखिममा छन्। यशोधरा गाउँपालिकाको खोरियामा बाणगङ्गा नदीको बाढीले बाँध भत्काएपछि नदीको बस्तीतर्फ सोझिएको छ। आधा दर्जन गाउँ जोखिममा छन्। कपिलवस्तुमा नदीको बाढीले वर्षेनी बाँध कटान गर्दा जिल्लाका विभिन्न पालिका जोखिममा रहे तापनि यस वर्ष बाणगङ्गा नदीले कपिलवस्तुको यशोधरा गाउँपालिकाका आधा दर्जन बढी गाउँलाई उच्च जोखिममा पारेको समाचार नेपाल टेलिभिजनमा प्रसारण भएपछि विभिन्न सरोकारवाला निकायको ध्यान आकर्षण भएको छ। यशोधरा गाउँपालिकाको वडा नम्बर 8 खोरियामा बाणगङ्गा नदीको बाढीले त्यहाँको बाँध भत्काउँदै गएपछि नदीको बहाव बस्तीतर्फ सर्दै जाँदा ती गाउँ र त्यहाँ रहेका आधा दर्जन बढी गाउँ उच्च जोखिम तथा गाउँ नै बगाउने खतरा बढेपछि विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले स्थलगत अनुगमन गरेका हुन्। जब जब वर्षातको समय सुरु हुन्छ तब तब खोरिया गाउँका स्थानीयको निद्रा नै गायब हुने गर्दछ। वर्षातमा परेको पानीका कारण उर्लिएर आएको बाढीले आफ्नो बसोबास नै सखाप पारिदिने डरका कारण उनीहरू रातभर सुत्दैनन्। कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 8 खोरियाका करिब 200 घर परिवारको अवस्था वर्षेनी वर्षातको समयमा यस्तै हुने गर्दछ। यस पटक वर्षातको समय भएपछि पटक पटक आएको बाढीले खोरिया गाउँको पश्चिम दक्षिणमा पर्ने बाँध भत्काइदिएपछि गाउँलेलाई झन समस्या थपिएको छ। विगत 4 दशक अघिसम्म पश्चिमतर्फ रहेको नदीको बहाव अहिले गाउँको एकदमै नजिक पुगेको छ। नदीको बहाव बस्तीतर्फ च्यापिँदै गएपछि नदीले गाउँलाई छुन 3 देखि 4 मिटर मात्र रहेकाले ढिला गरे आधा दर्जन बढी गाउँमा जनधनको ठूलो क्षति हुने यशोधरा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष साहबुद्दिन मुसलमानले बताउनु भएको छ। हाम्रो लोग अगर ये नाई बंधा बचा नदी काट देस तो ये खाली एक गांव बात नाई है। ये 7 वार्ड नंबर 7 और 8 दोनों चला जाए। कमती में आपके 7-8 गांव
यहाँ बैल पूरा बन्ध कटान हो गयो। यस्तै विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्य स्थलगत अनुगमन गर्दै यस स्थानमा प्राविधिकका अनुसार तत्कालै व्यवस्थापन नगरे विभिन्न गाउँलाई बाढीले बगाउन सक्ने भएकाले नदी नियन्त्रणका लागि आफूले सम्बन्धित निकायमा कुरा गरी तत्काल भत्किएको ठाउँलाई व्यवस्थापन गर्ने बताउनु भएको छ। यहाँ लगाइएको यो बोल्डरहरू भत्किरहेको अवस्था छ। यस सन्दर्भमा मैले जनताको तटबन्ध कार्यक्रमका कार्यालय प्रमुखसित कुरा गरिसकेको अवस्था छ। उहाँले केही दिनमा इन्जिनियर पठाएर यसको डिटेल इस्टिमेट गरेर यसलाई उपयुक्त निकासमा ल्याई गाउँलाई जोखिमबाट बचाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नदी कटानबाट बच्न तटबन्ध गरिएको भए पनि दीर्घकालीन कार्य गर्नु आवश्यक रहन्छ। सरकार निकायबाट झारा टार्ने प्रवृत्ति हटाएर जनताको जीवधनको सुरक्षामा विशेष ध्यान दिन जरुरी देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। सुदूरपश्चिममा प्रविधियुक्त परीक्षण किट भित्राइएको छ। लागु औषध सेवन गरी नगरेको तत्काल देखाउने प्रविधियुक्त परीक्षण किट प्रदेश प्रहरी कार्यालय धनगढीले भित्राएको हो। यसको प्रयोग कैलालीको धनगढीबाट सुरु गरिएको छ। प्रदेश प्रहरी कार्यालयले यस्तो प्रविधि जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीलाई उपलब्ध गराएको हो। ट्राफिक प्रहरीले यही प्रविधिको प्रयोग गरेर लागु औषध सेवन गरी नगरेको विषय चेक जाँच गर्ने काम सुरु गरेको हो। धनगढीमा यस प्रकारको उपकरणको सहायताबाट सवारी चालकको चेक जाँच गर्ने काम भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख वीरेन्द्र चौहारीले बताउनुभयो। सुदूरपश्चिमेली जनताको आस्था र एकताको महान चाड गौरा पर्व सुदूरपश्चिमभरि धुमधामका साथ मनाइँदैछ। आज अठवाली अर्थात् गौरा पर्वको प्रमुख दिन हो। गौराको पूजन गर्नाले धनलाभ, सन्तान लाभसँगै अन्नले मानिस सम्पन्न हुने धार्मिक विश्वास छ। सुदूरपश्चिमेली जनताको आस्था र एकताको महान चाड गौरा पर्व सुदूरपश्चिमभरि धुमधामका साथ मनाइँदैछ। आज अठवाली अर्थात् गौरा पर्वको प्रमुख दिन हो। गौराको पहिलो दिन गत, मास, केरो, गहुँ र गुराँस पञ्चान्न भिजाउने गरिन्छ, जसलाई पिउडा भिजाउने भनिन्छ भने गौराको पहिलो दिनलाई पिउडा पञ्चमी भनेर भन्ने गरिन्छ। दोस्रो दिन नजिकको धारा पथेरामा लगेर पिउडा धुने चलन रहेको छ। तेस्रो दिन धानको खेतबाट सौबाट बनेको गौराको प्रतिमा बनाएर भित्र्याउने चलन रहेको छ। चौथो दिन अष्टमीको दिनलाई भने गौराको प्रमुख दिनको रूपमा मान्ने गरिन्छ। यो दिनलाई अठवाली भनेर भन्ने गरिन्छ। अठवालीमा बिरुवाले गौराको पूजन गर्दै महिलाहरूले विभिन्न गीतहरू गाएर अर्थात् फागहरू गाएर गौरा नचाउने रमाइलो गर्ने गर्छन्। फल फट्काउने पनि यसको अर्को विशेषता हो। अठवालीको दिनमा महिलाहरूले पुरुषले जनै फेरे चाहिँ दुई विधाको फेर्ने चलन रहेको छ भने बिरुवाले मान्यजन र आफन्तहरूलाई पूजा गर्नुका साथै बेलुकी पक्क बिउडा भुटेर खाने चलन रहेको छ। गौराको समयमा महिलाहरूले निराहार व्रत बसेर हरेक दिन पूजाआजा गर्ने गर्दछन्। सत्ययुगमा पार्वतीले व्रत बसेर शिव प्राप्त गरेको मान्यताका आधारमा महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने गरेका छन्। गौराको इतिहास हेर्दा 15औं शताब्दीदेखि नै मानसखण्ड क्षेत्रमा गौरा मनाउँदै आएको देखिन्छ। बौद्धिक कालमा अम्बिका र श्रीदेवीको प्रतीकका रूपमा र पौराणिक कालमा पार्वती गौरा महेश्वरको प्रतीकको रूपमा मनाउँदै आएको जानकारहरूको भनाइ रहेको छ। गौरा पर्व मूल पर्वको रूपमा रहेको भन्दै यसले संस्कृति संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जानकारहरूको भनाइ रहेको छ। गौराको पूजन गर्नाले धनलाभ, पुत्रलाभसँगै अन्नधनले मानिस सम्पन्न हुने धार्मिक विश्वास रहेको छ। गौरा संस्कृति संरक्षण र परम्पराको हिसाबले पनि आफूहरूले मनाउँदै आएको गौराका सहभागीहरूको भनाइ रहेको छ। प्रशंसा गर्नुपर्छ, कति हिसाबले हामीले देवीलाई मानपान दिनुपर्छ। आफूले दिइसकेको तब उताबाट पनि हामीलाई दिन सक्छन् होइन। अब हामीले बाटो खोज्न नसक्यो भने हामीले आफ्नो शिर निउनाएर आफूले भगवान देवी हामीलाई जसरी पनि हाम्रो यो सत्य बाटो एकदम दुनिया संसारमा हाम्रा जो लय छन्, जहाँ लय छन्, देश परदेश उनलाई रक्षा गर। यो हाम्रो पहिलादेखि चलायो रीत हो। मेरो धन दिन्छे, अपुतला पुत दिन्छे, दुध दिन्छे, पुत दिन्छे। गोरा इसी हो, गोरा की पहली चौथ का दिन सब बिरुवा निका बनाउन निकी होना। मुख्य उद्देश्य चाहिँ हाम्रो जुन धार्मिक परम्परा हो त्यसलाई कायम गर्ने। हाम्रो धर्म संस्कृति अनुसार चाहिँ जुन गौरा पर्वको चाहिँ महत्त्व छ, शिव पार्वतीको चाहिँ महत्त्व छ। हाम्रो हिन्दू धर्मलाई चाहिँ जुन कसरी अगाडि बढाउने यसको चाहिँ मेन
महत्त्व चाहिँ यही छ। गौरा संस्कृति संरक्षण र परम्पराको हिसाबले पनि आफूहरूले मनाउँदै आएको गौराका सहभागीहरूको भनाइ रहेको छ। गौरामा ढुस्को, धुमारी, ठाडो खेल, देउडा खेल लगायतका मनोरञ्जनात्मक कार्यक्रमहरू पनि हुने गरेका छन्। सुदूरपश्चिमसँगै भारतको कुमागौडा र कर्णाली प्रदेशका केही क्षेत्रहरूमा गौरा मनाउने गरिएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। बाँकेको नरैनापुर गाउँपालिकाका विद्यार्थीलाई आफ्नै पालिकाभित्र उच्च शिक्षा दिने उद्देश्यले सन्तानेश्वर बहुमुखी क्याम्पस स्थापना गरिने भएको छ। क्याम्पस स्थापना तयारी समितिले यसको सम्भाव्यताका बारेमा नेपालगञ्जमा सन्तानेश्वर बहुमुखी क्याम्पस नरैनापुरको स्थापना र सञ्चालनका चुनौतीहरूका विषयमा शिक्षाका क्षेत्रमा क्रियाशील रहेका विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गरिएको प्रस्तावित क्याम्पस सञ्चालक समितिका अध्यक्ष सोहनलाल यादवले बताउनुभयो। उहाँले नरैनापुरका बालबालिकाले उच्च शिक्षा अध्ययन गर्नको लागि बाहिर जान नपरोस् भन्ने उद्देश्यले क्याम्पस स्थापना गर्ने तयारी गरी विभिन्न क्षेत्रका विज्ञसँग अन्तर्क्रिया गरिएको र सामान्य र प्राविधिक धारको कक्षा सञ्चालनको लागि सुझाव पाएको बताउनुभयो। सो कार्यक्रममा प्रतिनिधि सभा सदस्य सूर्य प्रसाद ढकालले क्याम्पस सञ्चालनको लागि आफ्नो संसद विकास कोषबाट 5 करोड लगानी गर्ने प्रतिबद्धता जनाउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभीको होलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीमा बहुविवाह गर्नेको सङ्ख्या बढेको छ। घरमा श्रीमती हुँदाहुँदै अर्को विवाह गर्ने पुरुषको सङ्ख्या जिल्लाभित्र बढ्दै गएको हो। बढ्दो आधुनिकता तथा सहरीकरणसँगै वैवाहिक समस्या समाजमा बढ्न थालेको छ। विवाहको प्रकृति, बहुविवाह, पुनः विवाह, पारपाचुकी जस्ता घटनाहरूको वृद्धिले सामाजिक संरचनालाई समेत चुनौती दिइरहेको विज्ञहरूले बताएका छन्। मुलुकी अपराध संहिता 2074 को दफा 175 अनुसार बहुविवाह गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 देखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। साथै बहुविवाह स्वतः बदर हुने समेत उल्लेख छ। जिल्ला अदालत कैलालीमा आर्थिक वर्ष 2074-75 देखि गत आर्थिक वर्षसम्म 67 वटा मुद्दा दर्ता भएका छन्। तीमध्ये 41 मुद्दाको फैसला भइसकेको छ भने 26 वटा मुद्दाको अन्तिम फैसला हुन बाँकी रहेको छ। जिल्लामा बाल विवाह हुने क्रम पनि रोकिएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानले सत्ता हत्याएको 2 वर्ष पुगेको छ। लामो समयको युद्धपछि तालिबानले सन् 2021 अगस्त 15 मा दोस्रो पटक सत्ता नियन्त्रणमा लिएको हो। यसअघि 90 को दशकमा पनि तालिबानले छोटो समय अफगानिस्तानको सत्ता चलाउने मौका पाएको थियो। तालिबानको नेतृत्वमा पछिल्ला 2 वर्षमा युद्धको त्रास घटेको छ भने राजनैतिक स्थिरता देखिएको छ। तर गरिबी, भोकमरी, महिलाका लागि अनुदान नीति र कूटनीतिक सम्बन्ध विच्छेद जस्ता समस्या देखिएका छन्। तालिबानले सुरुवातदेखि नै महिलाप्रति अनुदान नीति लिएको थियो। महिलाले बुर्का लगाउनै पर्ने, शिक्षा लिन नपाउने जस्ता नीतिका कारण आलोचित रहेको छ। अफगानिस्तानमा महिलालाई माध्यमिक तथा विश्वविद्यालय शिक्षाबाट वञ्चित गरिएको छ। महिलाले काम गर्ने ब्युटी पार्लरमा समेत प्रतिबन्ध लगाइएको छ भने गैर सरकारी संस्थाको काम पनि गर्न नपाउने भएका छन्। महिलाले पार्क तथा जिम जस्ता सार्वजनिक स्थानमा जान नपाउने र अनिवार्य रूपमा बुर्का लगाउनै पर्ने नियम छ। अब आर्थिक समाचार। हिजो र अस्ति बढेको शेयर बजार आज भने उच्च अङ्कले घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्सी आज 31.52 अङ्कले घटेर 2013.93 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा फाइनान्स, होटल, जलविद्युत, बिमा र उत्पादन समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै मोलुङ हाइड्रो पावर कम्पनीको शेयर 8.5% तथा समता घरेलु लघुवित्तको शेयर 8% ओह्रालो लागेको छ। आज 46,57,000 किता शेयर 1,55,05,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटलको 7,87,00,000 रुपियाँको शेयर
सेयर किनबेच भयो। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाको साधारण सभा विधान सम्मत गर्न फुटबल क्लबहरूले राष्ट्रिय खेलकुद परिषद राखे प्रसङ्ग अनुरोध गरेका छन्। एन्फाको विशेष साधारण सभा भदौ 24लाई तय भएको छ। साधारण सभामा सदस्यहरूको भौतिक उपस्थिति, लेखा परीक्षक नियुक्ति र बाँकी बकुदा रकम तत्काल भुक्तानी गर्नुपर्ने लगायतका माग राख्दै विभिन्न श्रेणीका 35 क्लबले राखे प्रसङ्ग अनुरोध गरेका हुन्। शहीद स्मारक लीग अन्तर्गत ए, बी र सी डिभिजन लीग प्रतियोगिताको तयारी खर्च विगत लामो समयदेखि एन्फाले भुक्तानी नगरेकाले एन्फा महासचिवालय लगायत पदाधिकारीसँग पटक पटक छलफल तथा बकुता भुक्तानी सम्बन्धमा पत्राचार समेत गरेको क्लबहरूले जनाएका छन्। तर यस सम्बन्धमा एन्फा जिम्मेवार नदेखेकाले अविलम्ब बकुता भुक्तानीको निर्णयमा पुग्न उनीहरूले पुनः एन्फाको ध्यानाकर्षण गराएका हुन्। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका ठूला सहर राजमार्ग छेउछाउमा छाडा चौपाएको बेगबेगी नियन्त्रणको प्रयास गरे पनि दीर्घकालीन समाधान हुन सकेन। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना निर्माणको काम सुरु, योजनामा समावेश गर्ने विषयका बारेमा प्रदेशका मन्त्रालयसँग सुझाव सङ्कलन। कर्णाली प्रदेशका विभिन्न जिल्लाको हवाई उडान पटक पटक प्रभावित, मौसमका कारण 2 दिनदेखि उडान बन्द हुँदा यात्रुहरू अलपत्र। अफगानिस्तानमा तालिबानले सत्ता हत्याएको 2 वर्ष पुरा, गरिबी महिलाका लागि अनुदान नीति र कूटनीतिक सम्बन्ध विच्छेद बढ्दै। र एन्फाको साधारण सभा विधान सम्मत गरिदिन राष्ट्रिय खेलकुद परिषदलाई फुटबल क्लबहरूको माग, बकुता भुक्तानीको विषय टुङ्ग्याउन आग्रह। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।